एभ्रिवान हामी चाहिँ ग्रेड 12 फिजिक्स को हाम्रो ओम्स लॉ एन्ड इट्स एप्लिकेशंस को न्यूमेरिकल्स हेरिरहेको थियौं। सो लेट्स कन्टिन्यू। सो पहिलो क्वेशन के छ भने व्हाट मस्ट बी द ईएमएफ इन द सर्किट सो दैट द करंट फ्लोइङ थ्रू द 7 ओम रेजिस्टर इज 1.80 एम्पियर। सो each EMF source has negligible internal resistance. So यहाँनिर दुईटा EMF सोर्स दिएको छ हैन र यहाँनिर के छ त यो 7 ओम को रेजिस्टर हो, यो हाम्रो 7 ओम को रेजिस्टर हो। यहाँ चाहिँ कति करेन्ट बगिरहेछ त भन्दा 1.80। सपोज मैले यहाँबाट फ्लो हुने करेन्ट यसरी I1 लिए र यताबाट जाने करेन्ट यसरी I2 लिए, ठीक छ। सो यति गरिसकेपछि सपोज मैले यसलाई A भने, यसलाई B भने, यसलाई C भने, यसलाई D भने, यसलाई E भने, यसलाई F भनेर नाम दिए, ठीक छ। यहाँनिर यो भनेको D भयो है। ल यसरी नाम दिए। अब यहाँनिर मैले किर्चफ्स ल अप्लाई गर्नुपर्ने हुन्छ। सुरुमा म चाहिँ A E F B मा चाहिँ किर्चफ्स भोल्टेज ल लगाउँछु, ठीक छ। सुरुमा लेट I1 and I2 be two currents भनेर लेखौं in the cells भनेर लेखौं, ठीक छ। then by Kirchhoff's current law, सुरुमा चाहिँ current law लगाए मैले। Kirchhoff's current law अनुसार I1 plus I2 is equals to I हुन्छ हैन। यो पोइन्टमा हामीले हेर्ने हो भने यहाँनिर दुईटा करेन्ट इनकमिङ छ, पोइन्ट डी मा आइरहेको छ र पोइन्ट डी बाट एउटा करेन्ट आई चाहिँ बाहिर गइरहेछ भनेपछि यो भ्यालु कति हुने रहेछ 1.80 एम्पियर हुने रहेछ। अब इन लूप कुन लूपमा भन्दा ए ई एफ बी ए, ठीक छ। यो यसरी लूप लगाएपछि हामीले यो डीसी लूपलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ है, ठीक छ। यहाँ बीचको जुन डीसी लूप छ यसलाई इग्नोर गर्छौं हामीले। सो मैले क्लकवाइज डाइरेक्सनमा लिन्छु। क्लकवाइज डाइरेक्सनमा लिँदा यसरी एउटा डाइरेक्सन भयो, यहाँनिर एउटा डाइरेक्सन भयो, यता तलतिर एउटा डाइरेक्सन भयो, यसरी एउटा डाइरेक्सन भयो हैन। यसरी डाइरेक्सन लिए मैले। सो के देखिन्छ त यहाँबाट हेरौँ त अब 24 जुन हाम्रो ईएमएफ छ 24 इज इक्वल्स टु यहाँनिर 3I1 हैन। 3I1 यहाँनिरबाट अब करेन्टको डाइरेक्सन र हामीले जुन डाइरेक्सन दिएको छ त्यो एउटै छ। त्यसैगरी प्लस 7I भनेर आउने रहेछ, ठीक छ। यहाँनिर 7I आउँछ, I2 पनि जोडिएर गएको हो नि त, यहाँ I1 र I2 जोडेर आएको हो। सो 24 इज इक्वल्स टु 3I प्लस 7 इन्टु 1.80 आयो हैन। सो 3I1 सरी 24 यो भनेको 12 पोइन्ट कति आउँछ 756 आउँछ 3I1 हैन। सो I1 को भ्यालु कति आउने रहेछ यो भनेको 4 अनि यहाँनिर 11.4 बाइ 3 आउँछ। यसको मतलब 3 3 जा 9 3 8 जा 24 एम्पियर आयो, ठीक छ। I1 मा बग्ने करेन्ट चाहिँ 3.8 एम्पियर रहेछ। त्यसैगरी अब I2 मा बग्ने करेन्ट भनेको कति हुन्छ 1.8 माइनस 3.8 भनेको -2 एम्पियर आउने रहेछ हैन। यहाँ माथि मैले पुट गरे सरी यहाँ माथि मैले पुट गरे र अब I2 को भ्यालु पनि भेट्यौं। I2 को भ्यालु नेगेटिभ भनेपछि जुन हामीले करेन्टको डाइरेक्सन भनेर सपोज गरेका थियौं त्यो डाइरेक्सन हुँदैन रहेछ, करेन्ट चाहिँ यतापट्टिको डाइरेक्सन ओरिजिनल डाइरेक्सनमा फ्लो हुँदो रहेछ भन्ने कुरा थाहा पायौं, ठीक छ। यसरी हामीले डाइरेक्सन भेट्न सक्छौं। अब मैले ई भेट्नको लागि कुन लूपमा लाउँछु त इन लूप हाम्रो हेरौँ है त यहाँ यो DEFCD मा लाउँछु है, ठीक छ। DEFCD मा चाहिँ करेन्ट यो कन्सेप्ट लाउँछु भने कसरी फ्लो भइरहेछ त यहाँ भन्दा यता गइरहेछ यता यता यता। सो जहिले पनि कुनै एउटा सर्टेन डाइरेक्सन सपोज गर्नुपर्ने हुन्छ हामीले। यदि क्लकवाइज डाइरेक्सन सपोज गर्यौं भने ठीक छ, एन्टी क्लकवाइज डाइरेक्सन सपोज गर्यौं भने ठीक छ। एउटामा क्लकवाइज अर्कोमा एन्टी क्लकवाइज नगर्नु होला, यसले कन्फ्युजन क्रिएट गर्छ। सो यहाँनिर के हुन्छ E इज इक्वल्स टु 2I2 प्लस 7I हुन जान्छ हैन। 2I2 हुन्छ र डाइरेक्सन 2I करेन्टको डाइरेक्सन र हामीले देखाएको जुन यो डाइरेक्सन छ यो एउटै छ। सो 2I2 भयो। यदि उल्टो भएको भए -2I2 हुन्थ्यो। सो यहाँनिरबाट अब E को भ्यालु भेट्न सकिन्छ 2 इन्टु -2
हैन 2 इन्टु -2 प्लस 7 इन्टु 1.8 भने चाहिँ कति आउँछ -4 प्लस यहाँनेरि 12 पोइन्ट कति छ त 6 छ 12.6 हुनुको मतलब 8.6 भोल्ट चाहिँ के हुने रहेछ यो ई को भ्यालु हुने रहेछ यहाँनेरि तपाईले आई जे भेट्नु भने आई2 त्यही भ्यालु यताबाट युज गर्नुपर्ने हुन्छ ठीक छ सजिलो छ केही पनि गाह्रो छैन मजाले गर्न सक्नुहुन्छ अब नेक्स्ट मा के छ भन्दा युजिङ किर्चफ्स ल अफ करेन्ट एन्ड भोल्टेज फाइन्ड द करेन्ट इन 2 ओम रेजिस्टर्स इन द गिवन सर्किट सो यहाँनेरि पनि हामीले किर्चफ्स ल लाउनु पर्ने छ र आई2 को भ्यालु कति हुन्छ त्यो भेट्नु पर्ने छ ठीक छ सो सोलुसनमा मैले खासै केही लेख्नु परेन यहाँनेरि अब मैले फेरि यो एउटा लुप लिन्छु है हेरौँ है त यहाँनेरि अर्को कलरले देखाइन्छु लुप चाहिँ सो एउटा यसले पनि राम्रो देखेन है ल एउटा यसरी एउटा लुप लाए यहाँनेरि त्यसैगरी यहाँ पनि यसरी एउटा सर्टेन लुप लाए क्लकवाइज नै लिए एन्टी क्लकवाइज लिइन सो यसरी लुप लाउँदाखेरि के हुन्छ सपोज नाम पनि दिउँ यो ए बी सी डी ई एफ छ अरे ठीक छ ए बी सी डी ई एफ लिए सो इन लुप के त ए बी ई एफ ए भन्ने लुपमा मैले किर्चफ्स को लाए भने के हुन्छ समेसन अफ ई इज इक्वल्स टु समेसन आईआर भनेर लेख्न सकिन्छ अब समेसन ई भनेपछि यहाँनेरि हेर्नु त यही डिरेक्सनमा छ नेगेटिभ टु पोजिटिभ गइरहेछ र यसले पनि नेगेटिभ टु पोजिटिभ डिरेक्सनै पोइन्ट गरिरहेछ हैन यतापट्टिको डिरेक्सन यस्तो डिरेक्सन यतापट्टिको यस्तो डिरेक्सन भयो सो यसरी हामीले यो कुरालाई हेर्न सक्ने रहेछौं और यहाँनेरि हामीले के लेख्न सकिन्छ त 35 इज इक्वल्स टु 3i1 भयो हैन 35 इज इक्वल्स टु 3i1 प्लस अब यो 2 बाट बग्ने भनेको i3 भनेको चाहिँ 2 i3 भनेको के छ i1 प्लस i2 छ अब हामीले अगाडि नै दिइसकेको छ i1 प्लस i2 इज इक्वल्स टु i3 हुन्छ भनेर दिइसकेको छ ठीक छ सो यो हाम्रो 35 इज इक्वल्स टु 5i1 प्लस 2i2 हुन गयो यसलाई मैले इक्वेसन 1 माने ठीक छ यति भयो हाम्रो इक्वेसन अब त्यसपछि इन लुप हामीले BCDEB ठीक छ BCDEB भन्ने लुपमा लगायौं भने हाम्रो के हुन्छ त यहाँनेरि हेर्नुस् ई भनेको अब हेर्नु यतापट्टिको डिरेक्सन हामीले लियौ तर खासमा EMF को डिरेक्सन त यतापट्टि हो नेगेटिभ टु पोजिटिभ जाने डिरेक्सन सो यहाँनेरि -40 लेख्नु पर्यो इज इक्वल्स टु के हुन्छ त हेर्नु त -i2 इन्टु 4 हुन्छ त्यसैगरी -i1 प्लस i2 इन्टु 2 हुन्छ किनभने सबै डिरेक्सन उल्टो छ अब यहाँको डिरेक्सन हामीले लुप अनुसार लिने हो भने त कस्तो डिरेक्सन हुन्थ्यो एउटा यसरी माथि भयो एउटा यतापट्टि भयो एउटा यतापट्टि भयो एउटा यतापट्टि भयो तर सबै डिरेक्सन के छ उल्टो छ हैन i3 पनि यो हामीले जुन डिरेक्सन दिएको छौं त्यो भन्दा उल्टो छ यहाँ पनि उल्टो डिरेक्सनमा छ सो यस्तो भ्यालुहरु लेख्नु पर्यो हामीले सबै माइनस साइन हटाइदियौं भने 40 इज इक्वल्स टु के हुने रहेछ यहाँनेरि 2i2 प्लस 4i2 प्लस 2i2 भनेको 6i2 हुने रहेछ हैन अथवा यसलाई अलिकति घटाएर लेख्दियौं भने 20 इज इक्वल्स टु 2i1 है यहाँनेरि 2i1 घटाएर लेख्यौं भने i1 प्लस 3i2 भनेको 20 हुने रहेछ सो अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्ने हो ठीक छ यो दुईटा इक्वेसनलाई सल्भ गर्ने हो भने के हुन्छ त अब फेरि क्याल्कुलेटरमा हालेर पनि सल्भ गर्न मिल्छ i1 को भ्यालु कति आउँछ 5 एम्पियर आउँछ र i2 को भ्यालु कति आउँछ 5 एम्पियर आउँछ सो i3 भनेको कति भयो त 10 एम्पियर हुने रहेछ सो हामीले भेट्नु पर्ने के थियो फाइन्ड द करेन्ट इन 2 ओम रेजिस्टर सो 2 ओम रेजिस्टरमा जाने करेन्ट भनेको त i3 हो सो कति जादो रहेछ त 10 एम्पियर करेन्ट चाहिँ त्यहाँनेरि बग्दो रहेछ ठीक छ सो एउटा सर्टेन डिरेक्सन लिने अनि त्यसको यताउति कस्तो डिरेक्सन छ भनेर हेर्ने कुरा मात्रै हो हैन सो यसरी चाहिँ तपाईले यो क्वेशन पनि सल्भ गर्न सक्नुहुन्छ नेक्स्ट क्वेशन के छ भने इन द गिवन डायग्राम V is a voltmeter of resistance 1000 ohm and A is an ammeter having negligible resistance ठीक छ negligible resistance छ if A reads 0.5 ampere find the value of
आर भनेर सोधिरहेछ। सो यहाँनिर के छ भने यसरी करेन्ट बगिरहेछ अरे। सपोज मैले यसलाई ए माने, यसलाई बी माने, यो पोइन्टलाई चाहिँ सी भनेर लिए अरे। ल अब एमिटरले कति करेन्ट रिड गरिरहेछ त 0.5 एम्पियर करेन्ट रिड गरिरहेछ। 0.5 एम्पियर करेन्ट रिड गर्नु भनेको के हो त, यो सर्किटबाट चाहिँ 0.5 एम्पियर करेन्ट बगिरहेछ। ठिक छ, एसीमा पनि 0.5 छ, सीबीमा पनि 0.5 एम्पियर नै छ हैन। सो मैले सोलुसनमा के लेखेँ, हाम्रो इएमएफ भनेको कति दिएको छ 10 भोल्ट दिएको छ। त्यसैगरी करेन्ट भनेको कति आएको रहेछ 0.5 एम्पियर आएको रहेछ हैन। त्यसैगरी भोल्ट मिटरको रेजिस्टेन्स भनेको कति रहेछ 1000 ओम रहेछ। अब हामीले भेट्नु पर्ने आर को भ्यालु कति हुन्छ भनेर। अब टोटल सर्किटमा 0.5 एम्पियर बगेको छ भने टोटल रेजिस्टेन्स कति हुन्छ होला त, टोटल रेजिस्टेन्स इज इक्वल्स टु ई बाई आई हुन्छ। यसको मतलब 10 बाई 0.5 भनेको कति हुन्छ 20 ओम हुन्छ। ठिक छ, 20 ओम हुन्छ। अब यहाँनिर रेजिस्टेन्स भनेको यो आर र यो भी को छ। सो अब यहाँनिर हेर्दा विन हो, टोटल रेजिस्टेन्सलाई हामीले आरटी भनेर लेख्यौँ भने 1 बाई आरटी भनेको के लेख्न सकिन्छ 1 बाई आर प्लस 1 बाई आरभी भनेर लेख्न सकिन्छ। अभियस कुरा हो हैन। सो यहाँबाट अब आरटी को भ्यालु कति छ, आरटी भनेपछि 20 छ, 1/20 इज इक्वल्स टु 1 बाई आर को भ्यालु हामीलाई थाहा छैन, आरभी को भ्यालु कति छ 1000 छ। सो अब 1 बाई आर भनेको के हुन्छ 1/20 माइनस 1/1000। अब यो भनेको 50 आउँछ, 50 माइनस 1/20 र 1000 को त कति हुन्छ 20 र 1000 भनेको 21 जा 20, 25 जाँदा 50 भनेपछि 1000 हुन्छ। 50 माइनस 1/1000 हुन्छ। सो यो भ्यालु 49/1000 आउँछ हैन। सो आर भनेको कति हुने रहेछ 1000/49 चाहिँ यसको भ्यालु हुने रहेछ। ठिक छ, सो यहाँबाट कति आयो भ्यालु 20.4 ओम आयो। ठिक छ, एकदम सजिलो छ किनभने हामीले सुरुमै करेन्ट कति म्याक्सिमम बग्छ भनेर दिइसकेको छ हैन। एमिटरले यति कलेक्ट करेन्ट गरेर छ भनेर। र यो आर र यहाँको रेजिस्टेन्स त केमा छ त प्यारललमा छ। सो प्यारललको फर्मुला लगाइयो र यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्न सकिन्छ। ठिक छ, यो एउटा पोटेन्शियल डिभाइडरको एउटा सानो रूप रहेछ। अब नेक्स्ट क्वेशनतिर जाउँ। A galvanometer can bear a maximum current of 50 milliampere. Its resistance is 5 ohm. How can you convert it into an ammeter of range 0.5 ampere, 0 to 5 ampere, a voltmeter of range 0 to 2 ampere भनेर सोधिरहेछ। ठिक छ, सो ग्याल्भेनोमिटर छ जसले चाहिँ म्याक्सिमम करेन्ट 50 एम्पियर बियर गर्न सक्छ। ठिक छ, र यसलाई चाहिँ मैले एम्मिटर बनाउनु पर्छ। ग्याल्भेनोमिटरलाई एम्मिटर बनाउँदाखेरि के हुन्छ, यहाँ ग्याल्भेनोमिटर छ यसरी र यहाँनिर मैले एउटा सन्ट चाहिँ राख्नुपर्ने हुन्छ। ठिक छ, र यहाँबाट बग्ने म्याक्सिमम करेन्ट भनेको कति छ आई भनेको चाहिँ 50 मिली एम्पियर छ। ठिक छ, यति 50 मिली एम्पियर छ र यसको रेजिस्टेन्स हामीलाई कति दिएको छ, रेजिस्टेन्स अफ ग्याल्भेनोमिटर भनेको 5 ओम दिएको छ। सो यहाँनिर सुरुमा हामीले के लेख्न सक्यौँ भन्दा आई म्याक्स लेखेँ मैले, म्याक्सिमम करेन्ट भनेको कति छ 50 मिली एम्पियर छ। यसको मतलब 50 इन्टु 10 टु द पावर माइनस 3 एम्पियर हुन गयो। त्यसै गरी ग्याल्भेनोमिटरको रेजिस्टेन्स भनेको कति छ 50 ओम छ। सपोज यो सन्ट हो, सन्टको रेजिस्टेन्सलाई मैले यसरी यस लेखेँ। सो अब यहाँनिर पहिलो के गर्नुपर्ने छ हामीले ए नम्बरमा एन एमिटर अफ रेन्ज 0 टु 5 एम्पियर को बनाउनु पर्ने छ। ठिक छ, यति कुराहरू छ। सो यहाँनिर अब हामीले के युज गर्न सक्छौँ भने हेर्नु त यो सन्ट छ नि, सन्टको रेजिस्टेन्स भेट्नु पर्यो। हामीले यहाँनिर यो दुईटालाई जोड्यौँ भने 1 बाई आर भनेको के हुन्छ 1 बाई आरजी प्लस 1 बाई यस हुन्छ। यसको मतलब आर भनेको के हुन्छ त आरजी इन्टु यस बाई आरजी प्लस यस हुन्छ हैन। यो चाहिँ रेजिस्टेन्स हुने हो। अब यहाँबाट बग्ने करेन्ट भनेको कति हुन्छ त भन्दा सपोज ग्याल्भेनोमिटरबाट आइजी एमाउन्ट अफ करेन्ट बग्छ, सन्टबाट आइएस एमाउन्ट अफ करेन्ट बग्छ। ठिक छ, अब आइएस इन्टु यस भनेको चाहिँ के हुन्छ त आइजी इन्टु जी हुन जान्छ हैन। अब यहाँनिर हामीले यसरी पनि लेख्न सक्छौँ
आइएस इन्टु यस अनि आई म्याक्स माइनस आइएस इन्टु जी भनेर पनि लेख्न सकिन्छ है। यसरी पनि हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ यहाँनिर ल। अथवा तपाईँले यसरी लेख्न सक्नुहुन्छ यहाँनिर यसरी लेख्दा पनि तपाईँले आइजीलाई आइजी नै लेख्नुभयो हैन, आइजीलाई आइजी नै लेख्नुभयो र यस इज इक्वल्स टु यहाँ आइजी इन्टु जी छ अनि आइएस भनेको त तपाईँले आई म्याक्स माइनस आइजी भनेर लेख्न सक्नुहुन्छ। सो यसरी गर्दा पनि हुन्छ, कुनै एउटा तरिकाले तपाईँले रिप्रेजेन्ट गर्नु पर्यो। अब यहाँनिर हामीलाई ग्याल्भेनोमिटरको करेन्ट दिएको छ हैन, सरी 50 मिली एम्पियर चाहिँ म्याक्स करेन्ट हुँदैन है, यो 50 एम्पियर भनेको ग्याल्भेनोमिटरबाट बग्ने चाहिँ म्याक्स करेन्ट भयो। सो ग्याल्भेनोमिटरबाट बग्ने करेन्ट दिएको छ र एमिटरको रेन्ज हेर्नु त 0 to 5 एम्पियर छ। सो 0 to 5 एम्पियर भनेपछि यो आई म्याक्स चाहिँ 5 एम्पियर हुन जान्छ, ठीक छ, म्याक्सिमम एमाउन्ट अफ करेन्ट। अब यहाँबाट बग्ने म्याक्सिमम एमाउन्ट अफ करेन्ट भनेको चाहिँ 5 एम्पियर हुँदैछ। सो यहाँनिर अब हामीले के लेख्न सक्यौँ भन्दा सन्ट यसको लागि के हुने रहेछ आइजी इन्टु जी डिभाइडेड बाई आई म्याक्स माइनस आइजी हुने रहेछ। सो आइजी भनेको 50 इन्टु 10 टु द पावर माइनस 3 इन्टु 50 छ। अब आई म्याक्स भनेको कति छ त हाम्रो 5 एम्पियर छ, 5 माइनस 50 इन्टु 10 टु द पावर माइनस 3, ठीक छ, 5 यति भयो। सो यहाँनिर कति आउँछ भने भ्यालु 0.0505 आउने रहेछ, ठीक छ। सो 0 भ्यालु हुनको लागि त केही करेन्टै पास नगरे हुन्छ, तर जब मैले सन्ट यति ओमको सन्ट युज गर्छु नि यो ग्याल्भेनोमिटरले चाहिँ एउटा 0 to 5 एम्पियरको रेन्ज देखाउने रहेछ, ठीक छ, बुझ्नुभयो। जति बेला यो सन्ट युज गर्दो रहेछु त्यति बेला चाहिँ यसले 0 to 5 एम्पियरको एउटा रेन्ज देखाउने रहेछ यहाँनिर। यति हो हामीले क्याल्कुलेसन गर्नुपर्ने, यो सन्टको भ्यालु क्याल्कुलेट गर्नुपर्ने हो है, बुझ्नुभयो। आई म्याक्स माइनस आइजी, किन मैले आई म्याक्स माइनस आइजी गरेँ भन्दा मलाई आइजीको भ्यालु दिएको छ नि त, ग्याल्भेनोमिटरबाट बग्ने म्याक्सिमम करेन्टको भ्यालु दिएको छ। सो मैले यहाँनिर आइएसलाई चाहिँ आई म्याक्स माइनस आइजी, सरी आइजीलाई आई म्याक्स माइनस आइएस नलेख्नुको कारण चाहिँ के हो भन्दा यहाँनिर मैले आइएसको भ्यालु थाहा छैन नि त, तर आइजी र आई म्याक्सको भ्यालु त मलाई थाहा छ। सो यसरी चाहिँ मैले करेन्टको भ्यालु भेटेँ। अब यो तपाईँलाई फिगर याद हुनु पर्यो सुरुमा, यसरी चाहिँ ग्याल्भेनोमिटर चाहिँ एमिटरमा कन्भर्ट गर्न सकिँदो रहेछ भनेर। र यहाँ एउटा सन्टको भ्यालु क्याल्कुलेट गर्नुपर्ने हो। सन्टको भ्यालु त तपाईँले यहाँ यो दुईवटा पोइन्ट बिच भोल्टेज सेम हुन्छ, भोल्टेज सेम भएपछि आइजी इन्टु जी इज इक्वल्स टु के हुन्छ आइएस इन्टु यस हुन्छ। अब यो दुईवटा कुराले इक्वेट गर्न सकिहाल्नु हुन्छ होइन। सो फर्मुलामा के छ भनेर जाने भन्दा पनि यो सर्किटलाई मैले कसरी बुझ्न सक्छु भन्ने कुरा हो। अब आइजी इन्टु जी इज इक्वल्स टु आइएस इन्टु यस लेखेपछि त अब यसको भ्यालु भेटिसकेपछि जति नै करेन्ट जे होस् हाम्रो म्याक्सिमम करेन्ट 5 एम्पियर फ्लो हुनुपर्ने छ भने यसले 0 to 5 एम्पियरको एउटा सर्टेन रेन्ज देखाउँछ, ठिक छ। हाम्रो ग्याल्भेनोमिटरको थ्रेसोल्ड लिमिट भनेको 50 मिली एम्पियर छ, योभन्दा धेरै बग्यो भने पड्किन सक्छ होइन। सो त्यो थ्रेसोल्डमा चाहिँ मैले यति जोडेँ भने 0.0505 जोडेँ भने यसले के देखाउँछ त एउटा 0 to 5 एम्पियर रेन्जको के देखाउँछ भ्यालु देखाउँछ। अब ग्याल्भेनोमिटरलाई चाहिँ भोल्ट मिटरमा कन्भर्ट गर्नु पर्यो भने यहाँनिर यसरी मैले के गर्दा सरी सुरुमा चाहिँ ग्याल्भेनोमिटर लेखौँ। यहाँनिर एउटा ग्याल्भेनोमिटर क्वेसन नम्बर बी को लागि यहाँनिर ग्याल्भेनोमिटर छ, यहाँनिर एउटा यसरी रेजिस्टेन्स जोड्नु पर्ने हुन्छ, ठिक छ, एकदम हाई एमाउन्ट अफ रेजिस्टेन्स जोड्नु पर्ने हुन्छ। सो ग्याल्भेनोमिटरबाट बग्ने करेन्ट कति छ त भन्दा आइजी भनेको चाहिँ 50 मिली एम्पियर छ र यसले म्याक्सिमम भोल्टेज भनेर 2 भोल्ट दिएको छ भनेपछि यो पोइन्ट र यो पोइन्ट बिचको भोल्टेज भनेको कति हुनुपर्छ त, यसरी मैले भोल्टेज मेजर गर्नुपर्ने छ भने 2 भोल्ट हुनुपर्छ, ठिक छ, कति हुनुपर्छ 2 भोल्ट्स हुनुपर्छ। सपोज यो हाई रेजिस्टेन्सलाई मैले एक्स भनेर लेखेँ भने यहाँनिर के हुन्छ अब 2 भोल्ट म्याक्सिमम छ होइन, 2 भोल्ट म्याक्सिमम छ, 2 भोल्ट मेजर गर्नुपर्ने छ भने के हुन्छ यहाँनिर आइजी इन्टु जी सरी आइजी इन्टु जी प्लस आइजी इन्टु यक्स हुन्छ, ठिक छ, आइजी यक्स नै लेखेँ ल, आइजी यक्स हुने भयो होइन, यति भ्यालु त हुने भयो। सो यहाँबाट अब 2 इज इक्वल्स टु आइजी को भ्यालु 50 इन्टु 10 टु द पावर माइनस 3 छ, यो भनेको 50 छ, यो 50 इन्टु 10 टु द पावर माइनस 3 छ, यो एक्स भयो होइन। सो यहाँनिर अब कति भ्यालु आउला त भन्दा 2/50 इन्टु 10 टु द पावर माइनस 3 छ,
यतापट्टि 50 छ प्लस यहाँनेरि x छ अरे। ल अब यति भएपछि 2 into 1000 divided by 50 आउने भयो हैन। 2 into 1000 divided by 50 मैले ठिकै त लेखिरहेको छु 50 into 10 to the power minus 3 अनि यहाँनेरि VIGRG भन्छ IGRG ल ठीक छ। सो अरु कुनै रेजिस्टेन्स मिस्टेक लेखेको छ 5 ओम को रेजिस्टेन्स रहेछ है। यहाँनेरि रेजिस्टेन्स 5 ओम रहेछ मैले 50 ओम लेखेको छु सरी त्यसको लागि। सो यहाँनेरि 5 ओम छ रेजिस्टेन्स। सो 5 ओम भएछ यहाँ 5 भयो कति भ्यालु आउँछ त यो भन्दा 50 20 जा 100 हुन्छ भने 40 आयो। सो x को भ्यालु कति आउने रहेछ यहाँनेरि 5 plus x x को भ्यालु चाहिँ 22 जा 40 40 minus 5 भनेको 35 ओम आउँदो रहेछ। सो यसरी तपाईहरुले सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। यहाँनेरि तपाईले 35 ओम राख्नु भयो भने तपाईको यहाँनेरि 50 मिली एम्पियर बगिरहेछ भने यसले चाहिँ 0 to 2 भोल्ट को रेन्ज देखाउने रहेछ भन्ने कुराहरु बुझ्नु पर्ने हुन्छ। तपाईले चाहिँ एकचोटी यसको लागि अझै मजाले बुझ्न कसरी एउटा एमिटरलाई कसरी एउटा ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गरिदो रहेछ र त्यही ग्याल्भेनोमिटरलाई भोल्ट मिटरमा कसरी कन्भर्ट गर्न सकिन्छ त्यो कुराहरु हेर्नु पर्ने हुन्छ है। अनि तपाईले ठ्याक्कै एक्ज्याक्टली बुझ्न सक्नुहुन्छ कि के क्याल्कुलेसन भइरहेको हो भनेर। ठीक छ त्यो भिडियोहरु के हेर्नु होला भिडियो हेर्दा जेसो क्याल्कुलेसनहरु तपाईले मजाले गर्न सक्नुहुन्छ। अहिलेको त बुझ्नु पनि के क्याल्कुलेसन भयो भनेर बुझ्नु भएन भने क्वेशन सोध्नु होला है। नेक्स्ट क्वेशन के छ भने द रेजिस्टेन्स अफ अ ग्याल्भेनोमिटर कोइल इज 9.36 ohm and the current required for full scale deflection is 0.0224 ampere भनेको छ। We want to convert this galvanometer to an ammeter reading 20 ampere full scale. The only shunt available has a resistance of 0.025 ohm. What resistance must be connected in series with the coil भनेर भनिरहेको छ। ठीक छ सो फिगर बनाऊ। यसले के भने एउटा ग्याल्भेनोमिटर छ मसँग। ठीक छ मैले सुरुमा एउटा ग्याल्भेनोमिटर बनाए त्यसको एउटा सर्ट एन्ड रेजिस्टेन्स छ। ठीक छ यता साइडमा पनि भ्यालु लेख्दै जान्छु। एउटा ग्याल्भेनोमिटर छ त्यसको एउटा सर्ट एन्ड रेजिस्टेन्स छ। रेजिस्टेन्स अफ ग्याल्भेनोमिटर भनेको 9.36 ओम छ र यसलाई फुल स्केल डिफ्लेक्सन गराउनको लागि कति करेन्ट चाहिँदो रहेछ भन्दा 0.0224। सो मैले आइजी ले के रिप्रेजेन्ट गरे भन्दा फुल स्केल डिफ्लेक्सनको करेन्ट लेखे। सो 0.0224 भयो। ठीक छ अब we want to convert this into this galvanometer to ammeter reading 20 ampere full voltage scale. So generally के हुन्छ यसलाई एउटा एमिटरमा कन्भर्ट गर्नको लागि यसको प्यारललमा म एउटा सन्ट जोड्दिन्छु। यसरी सन्ट जोड्दाखेरि चाहिँ मैले यसलाई केमा कन्भर्ट गर्न सक्छु 20 एम्पियर फुल स्केल भने चाहिँ 0 to 20 एम्पियर को करेन्टलाई चाहिँ उले मेजर गर्न सकोस् भनेर मैले यसरी एउटा सन्ट कनेक्ट गर्दिन्छु। तर हामीसँग चाहिँ सन्ट अवेलेबल भनेको कति मात्र रहेछ त भन्दा आरएस जुन हाम्रो सन्ट छ हामीसँग चाहिँ 0.025 ओम को मात्रै सन्ट हामीसँग छ हैन। हामीसँग 0.025 ओम को मात्रै सन्ट छ। सो यो ग्याल्भेनोमिटर सँग हामीले सिरिजमा कुन रेजिस्टेन्स कति रेजिस्टेन्स जोड्नु पर्छ ताकि यहाँनेरि चाहिँ मैले यति डिफ्लेक्सन को करेन्ट मेजर 20 एम्पियर करेन्ट मेजर गर्न सकौं भनेर भनिरहेको छ। ठीक छ कुरा बुझियो होला। सो अब यो क्याल्कुलेसन गरौँ। यहाँनेरि हामीले आरएस पनि लेखिसक्यो र अब टोटल करेन्ट कति मेजर गर्नुपर्ने छ आई भनेको 20 एम्पियर मेजर गर्नुपर्ने छ। सन्ट को रेजिस्टेन्स भनेको 0.025 ओम छ हैन यति कुरा भयो। त्यसैगरी अब मैले आर ले के रिप्रेजेन्ट गरे त भन्दा ग्याल्भेनोमिटर सँग कनेक्ट हुने सिरिजमा रेजिस्टेन्स जसले चाहिँ हामीले के दिन्छ त यो भ्यालु दिन्छ। कोइल सँग सिरिजमा बनाएको छ नि त। सो भ्यालु अफ रेजिस्टेन्स कनेक्टेड इन सिरिज विथ कोइल। सो अब यहाँनेरि के गर्न सकिन्छ अरे भन्दा हामी के सपोज गरौँ भने सपोज यहाँनेरि एउटा यसरी मैले एउटा यससँग सिरिजमा एउटा रेजिस्टेन्स कनेक्ट गर्दिए यहाँनेरि कनेक्ट गर्दिए यसको भ्यालु कति छ आर छ अरे। ठीक छ यो भ्यालु आर भयो। अब मैले यहाँनेरि सपोज यो दुईटा पोइन्ट बीचमा भोल्टेज त सेम हुन्छ। यो ए र बी भन्ने पोइन्टमा के हुन्छ भोल्टेज सेम हुन्छ। यतापट्टि आईएस करेन्ट फ्लो भइरहेछ यतापट्टि के भइरहेछ त आईजी करेन्ट फ्लो भइरहेछ हैन।
आइजी करेन्ट फ्लो भइरहेछ, यहाँबाट चाहिँ एउटा आई करेन्ट आइरहेछ। ठिक छ। सो यहाँनिर हेरौँ अब आइएस इन्टु यस भनेको के लेख्न सकिन्छ, आइजी इन्टु आर प्लस आरजी भनेर लेख्न सकिन्छ नि हैन, यति लेख्न सकिन्छ। ठिक छ। सो यस भनेको हाम्रो सरी अब यहाँबाट हेरौँ आइएस भनेको के लेख्न सकिन्छ, आई माइनस आइजी, टोटल करेन्ट माइनस ग्याल्भेनोमिटरको करेन्ट गरियो भने त्यसले मलाई के दिन्छ त, सन्टमा कति करेन्ट बग्यो भनेर दिन्छ हैन। सो यति भ्यालु भयो। अनि आइजी भनेको कति छ त 0.0224 छ इन्टु आर भयो, प्लस 0.0224 इन्टु आरजी भनेको कति छ 9.36 छ। ठिक छ। अब आई माइनस आइजी झिक्नु पर्यो, 20 माइनस 0.0224 झिक्नु पर्यो, अनि यहाँनिर माइनस 0.0224 इन्टु 9.36 छ इजिकल्स टु 0.0224 आर हुनेछ। ठिक छ। सो अब यहाँनिरबाट सायद हामीले झिक्न सक्छौँ होला, 0.0224 छ, 20 माइनस 0.224 हैन, सरी यस सन्ट मैले यहाँनिर मल्टिप्लाई गर्न बिर्सेछु है। सन्ट भनेको 0.0225 यहाँनिर इन्टु यस छ हैन, यहाँनिर इन्टु यस छ भनेर सपोज गर्नुहोस्। सो यहाँनिर अब आर को भ्यालु कति हुने रहेछ, 20 माइनस 0.0224 इन्टु 0.025 छ, त्यसपछि के छ माइनस 0.0224 इन्टु 9.36 डिभाइडेड बाई यहाँनिर 0.0224 गर्न सकिएला हैन। यति गरेपछि त हाम्रो सायद भ्यालु आउनु पर्ने हो। सो यो भ्यालु कति आउँछ त, सो यो भ्यालु भनेको चाहिँ हाम्रो रेजिस्टेन्सको 12.936 ओम आउँदो रहेछ र यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा 12.94 ओम लेख्न सक्छौँ। ठिक छ। क्याल्कुलेसन बुझ्नुभयो। यहाँनिर कोइलमा सिरिजमा राखेको छ र मैले चाहिँ ठ्याक्कै के गरेँ, ए र बी पोइन्ट बिचमा भोल्टेज सेम हुन्छ हैन, ए र बी पोइन्टमा एउटा भोल्टेज हुन्छ। सो आइएस इन्टु यस, आइएस इन्टु यस भनेको चाहिँ यो दुईटाको समलाई मैले आर प्लस आरजी लेखेँ, खासै केही फरक भएन, एउटै कुरा हो। सो यसरी मैले सिधै रेजिस्टेन्स भेटिदिएँ। ठिक छ। यसरी तपाईँले यो क्याल्कुलेसनहरू गर्न सक्नुहुन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। द ग्याल्भेनोमिटर इन द सर्किट हैज रेजिस्टेन्स अफ 20 ओम एन्ड गिव्स फुल स्केल डिफ्लेक्सन when a current of 5 milliampere passes through it. ठीक छ। फुल स्केल डिफ्लेक्सन 5 मिलिएम्पियर करेन्ट पास हुँदाखेरि 20 ओम रेजिस्टेन्स छ त्यसको, त्यति बेला दिने रहेछ। इट इज टु बी कन्भर्टेड टु अ मल्टी रेन्ज्ड एमिटर बाई एडिसन अफ 3 रेजिस्टर्स। ठीक छ। इट गिव्स फुल स्केल डिफ्लेक्सन अफ 0.1 एम्पियर, 1 एम्पियर एन्ड 10 एम्पियर when the current enters a terminal marked plus and leaves by appropriately marked by one of the 3 terminals. Calculate the magnitude of R1, R2 and R3 भनेर सोधिरहेछ। सो यहाँनिर के भयो भने, ठिक छ, सुरुमा एउटा ग्याल्भेनोमिटर बनाऊ। सो एउटा ग्याल्भेनोमिटर छ मसँग, यसरी मैले एउटा ग्याल्भेनोमिटर लिए हैन, यहाँनिर ल ग्याल्भेनोमिटर लिए। यसले चाहिँ के देखाउँदो रहेछ भने फुल इफ्लेक्ट, सपोज केही पनि कनेक्टेड छैन भने यसले फुल स्केल डिफ्लेक्सन चाहिँ 5 मिलिएम्पियरमा देखाउँदो रहेछ र यसको रेजिस्टेन्स के रहेछ त ग्याल्भेनोमिटरको 20 ओम रेजिस्टेन्स रहेछ। अब इट इज टु बी कन्भर्टेड टु अ मल्टी रेन्ज्ड एमिटर। मल्टी रेन्ज्ड भनेपछि हामीले अघिसम्म एउटा सर्टेन रेन्जमा गरेका थियौँ, अब यहाँ चाहिँ मैले मल्टी रेन्ज्ड एमिटरमा कन्भर्ट गर्नुपर्ने छ। ठिक छ। मल्टी रेन्ज भने चाहिँ धेरै भ्यालुजहरू देखाउन मिल्ने। सो मल्टी रेन्जमा कन्भर्ट गर्नुपर्ने कस्तो कस्तो भ्यालु देखाउनु पर्यो, एउटाले 0.1, अर्कोले 1 र अर्कोले 10 देखाउनु पर्यो। सो यसको लागि मैले के गर्नुपर्ने हुन्छ त, यसलाई जोड्नु पर्ने हुन्छ। सो यसले के भनिरहेछ, 3 एडिसन अफ रेजिस्टर्स जोड्नु पर्ने हुन्छ। अब रेजिस्टर जोड्दाखेरि त यसकै प्यारललमा जोड्नु पर्ने हुन्छ यसरी। ठिक छ। यहाँनिर प्यारललमा जोडियो, फेरि अर्को रेजिस्टेन्स पनि यसरी हामीले जोड्छौँ यहाँनिर, र लास्टली अर्को रेजिस्टेन्स पनि यसरी यहाँनिर जोड्यौँ र यसलाई करेन्ट गर्नु। अब यो तीनटै त यससँग प्यारललमा छ। सपोज करेन्ट त यसरी यहाँबाट आइरहेछ हैन, यहाँबाट यसरी बाहिर गइरहेछ। ठिक छ। सो अब यसले के भन्यो भने व्हेन द करेन्ट इन्टर्स अ टर्मिनल मार्क्ड प्लस, सपोज हामीले यसलाई मार्क नगरेर सपोज गरौँ यहाँनिर
प्लस राख्यौँ अरे प्लस राखेपछि यहाँनिर सपोज कनेक्सन गरिएको छ भने यसले कति देखाउनु पर्यो 10 एम्पियर देखाउनु पर्यो यहाँ कनेक्ट गरेको छ भने यसले 1 एम्पियर देखाउनु पर्यो यतापट्टि छ भने 0.1 एम्पियर देखाउनु पर्यो सपोज यो R1 हो यो R2 हो यो R3 भनेर सपोज गरौँ यो R1 R2 R3 हाम्रो सन्ड जस्तो भयो हैन एन्ड लिभ्स एप्रोप्रिएटली मार्क्ड वान अफ द अदर फ्री टर्मिनल्स क्याल्कुलेट द म्याग्निट्युड सो यसरी मैले मल्टी रेजिस्टेन्स एम्मिटरको डेभलप गर्न सक्छु हैन अब करेन्ट त हामीले बेग्लै दिएको छ ग्याल्भेनोमिटरको करेन्ट दिएको छ आरजी दिएको छ अब पुरानै केस हो यहाँ सो फर केस 1 मा के छ भने R1 करेन्ट आयो यहाँबाट यसरी करेन्ट आयो यो चाहिँ R1 बाट पास हुनु पर्यो र हाम्रो ग्याल्भेनोमिटरले 10 एम्पियर करेन्ट चाहिँ देखाउनु पर्यो भनेर भनिरहेछ ठीक छ 10 एम्पियर करेन्ट सम्मको लागि हुनु पर्यो ठीक छ जस्तै 10 एम्पियर भन्नुको मतलब उले चाहिँ 10 एम्पियर करेन्टको रेन्ज सम्म चाहिँ यो रेजिस्टेन्स भयो भने काम गर्नु पर्यो भनेर भन्न खोजे सो करेन्ट के छ 10 एम्पियर छ म्याक्सिमम यहाँनेर हुने करेन्ट सो IGRG इज इक्वल्स टु के लेख्न सकिन्छ I माइनस IG यहाँनेर R1 लेख्न सकिन्छ ठीक छ यो सन्ट भनेकै हाम्रो R1 हुन जान्छ यहाँनेर I माइनस IG सपोज यहाँबाट आयो यतापट्टि IS आउँछ यतापट्टि IG जान्छ र सपोज यो पाथ फलो हुँदै यहाँनेर आयो भने उले चाहिँ 10 देखाउनु पर्ने हुन्छ सपोज यो दुईटा रेजिस्टेन्सको अहिले काम छैन भने त यहाँनेर R1 देखाउनु हुनुपर्छ I माइनस IG सो IG भनेको कति हुन्छ यहाँ 5 मिली एम्पियर भनेको 5 × 10 टु द पावर -3 र RG भनेको 20 छ त्यसैगरी I माइनस IG भनेको 10 माइनस 5 × 10 टु द पावर -3 छ R1 भनेको कति छ भेट्नु पर्ने छ हाम्रो भ्यालु सो यहाँबाट R1 को भ्यालु कति भेट्न सकिन्छ R1 भनेको 25 जा 100 10 स्क्वायर माइनस 10 टु द पावर -2 0.1 डिवाइडेड बाइ 10 माइनस 5 × 10 टु द पावर -3 भनेको कति निकाल्न सकिन्छ 0.0100005 ओहम निकाल्न सकिन्छ ठीक छ सो मैले यहाँनेर R1 को भ्यालु चाहिँ यति राखे भने के गर्न सक्ने रहेछु यति करेन्ट निकाल्न सक्ने रहेछु सपोज अब मैले 1 एम्पियर करेन्ट मेजर गर्नु पर्ने छ त्यो भनेको हाम्रो केस 2 भयो ठीक छ केस 2 मा 1 एम्पियर करेन्ट मेजर गर्नु पर्ने छ सो करेन्ट I भनेको यहाँनेर के लिन सकिन्छ करेन्ट हाम्रो टोटल करेन्ट कति बग्न रहेछ भन्दा 1 एम्पियर बग्ने रहेछ सो अब यहाँ पनि त्यही ल लाउन सकिन्छ सो टोटल रेजिस्टेन्स यस भनेको यहाँनेर के हुन्छ होला त R2 मात्रै हुन्छ होला त obviously हुँदैन यहाँनेर टोटल रेजिस्टेन्स भनेको चाहिँ अब पहिलो कुरा त यहाँबाट यसरी करेन्ट पास भयो हैन यहाँबाट करेन्ट पास भइसकेपछि यो R1 र R2 त सिरिजमा छ नि त भनेपछि मैले R1 रेजिस्टेन्सलाई पनि जोड्नु पर्ने हुन्छ R1 नजोडिँदा मैले R2 मा करेन्ट त जादैन नि सो यहाँनेर कति भोल्टेज ड्रप भयो भन्दाखेरि सपोज मैले यो पोइन्ट र यो पोइन्टमा कति भोल्टेज ड्रप भयो भनेर हेर्नु पर्दा यो पोइन्टमा पनि केही ड्रप हुन्छ र यहाँनेर अरु भोल्टेज आइपुग्छ नि त ठीक छ यो R1 रेजिस्टेन्सले के अमाउन्ट अफ भोल्टेज ड्रप गराइदिन्छ मैले यहाँनेर सपोज एउटा भोल्टमिटर राखे भने के देखाउँछ त भन्दा यसले सर्टेन एउटा भोल्टेज देखाउँछ भोल्टेज ड्रप हुने पोइन्ट एउटा यो छ अब यो 10 एम्पियर त हाम्रो खासमा राख्न त यही पोइन्टमा चाहिँ एम्मिटर राखिरा हुन्छ तर बुझ्न सजिलो हुन्छ भने त हामीले यहाँनेर यसरी तन्काको यसलाई ठीक छ सो यो पोइन्टमा राखो भने चाहिँ सपोज यही पोइन्टमा मैले एमिटर राखे भने यसले मलाई 0 to 10 को रेन्ज देखाउँछ भने र 1 एम्पियर देखाउनु भनेको यहाँनेर के अमाउन्ट अफ पोटेन्शियल ड्रप हुन्छ र यता R2 मा पुगे जस्तो सो सन्ट भनेको हाम्रो R1 प्लस R2 लेख्नु पर्ने हुन्छ अथवा 0.010005 प्लस यहाँनेर के छ R2 लेख्नु पर्ने हुन्छ सो अब हामीले के गर्न सक्छौं भने यहाँनेर IGRG is equals to I minus IG into S लेख्न सकिन्छ ठीक छ सो 5 into 10 to the power -3 into 20 is equals to I भनेको कति छ यहाँनेर 1 एम्पियर छ 1 एम्पियर minus 5 into 10 to the power -3 र R2 plus 0.0100005 यसरी लेख्न सकिन्छ ठीक छ सो यति भ्यालु आइपुग्यो
अब यहाँबाट त तपाईले R2 को भ्यालु क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ 0.1 इज इक्वल्स टु 0.995 R2 प्लस 9.95 इन्टु 10 टु द पावर माइनस 3 छ। सो R2 को भ्यालु कति हुन्छ 0.0905 ओहम चाहिँ R2 को भ्यालु हुने रहेछ। सो जब मैले R2 को भ्यालु 0.0905 युज गर्छु यहाँनेरि चाहिँ के हुने रहेछ 1 एम्पियर करेन्ट सम्म यसले क्याल्कुलेट गर्न सक्ने रहेछ। ठीक छ। अब आयो केस 3 को भ्यालु R3 को भ्यालु। सो केस 3 मा के छ भने R3 भनेपछि सपोज टोटल रेजिस्टेन्सलाई मैले यस लेखे भने त्यहाँबाट त अब के हुन्छ पोटेन्शियल ड्रप हुन्छ R1 बाट पनि ड्रप हुन्छ R2 बाट पनि ड्रप हुन्छ र R3 बाट पनि हुन्छ। ठीक छ। सो तीनटै जोड्नु पर्यो नि त त्यही भएर त यसले थोरै एमोन्ट अफ करेन्ट मेजर गरिरहेछ किनभने त्यहाँ ड्रप हुँदै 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 आइरहेको छ त हैन। तर ठीक छ किनभने त्यहाँ धेरै रेजिस्टेन्सहरु राखिरहेको छु। यहाँबाट कुरा के बुझ्नु पर्ने हुन्छ भने जति जति म यो साइडमा जान्छु नि यता साइडमा जाँदै गर्दाखेरि करेन्ट थोरै थोरै किन बग्छ भन्दा यहाँनेरि मैले रेजिस्टेन्स बढाइरहेको छु। रेजिस्टेन्स बढाउनुको मतलब के हो जुन पाथमा थोरै मात्रामा रेजिस्टेन्स छ त्यो पाथबाट धेरै करेन्ट बग्छ। सो जब मैले R1 मात्रै लिए उले चाहिँ धेरै करेन्ट देखाउन सक्यो तर जब मैले R2 देखे उले थोरै देखाउँछ R3 जोडे भने सिरिजमा अझै उले थोरै देखाउँछ नि त किनभने करेन्ट रेजिस्टेन्स धेरै हुन थालेपछि त्यहाँनेरि करेन्ट थोरै बग्छ। सो R1 भनेको R1 र R2 को सम भनेको 0.100505 भयो यहाँ R3 भयो। सो अब हामीले के गर्न सक्यौं IG RG भनेको के लेख्न सकिन्छ I माइनस IG इन्टु यस लेख्न सकिन्छ। सो IG भनेको के छ त 0.1 हुन्छ र यहाँनेरि 0.095 अनि 0.100505 प्लस R3 हुन्छ यहाँनेरि। सो 1.0526 इज इक्वल्स टु 0.100505 प्लस R3 भयो यहाँनेरि। सो R3 को भ्यालु कति आउने रहेछ त 0.9521 ओहम आउने रहेछ। ठीक छ। यो क्याल्कुलेसन बुझ्नुभयो कसरी काम गरियो त्यो पनि बुझ्नुभयो होला। R1 R2 R3 सिरिजमा छन्। R1 को भ्यालु एकदमै सानो हुन्छ त्यो भएर यसले 10 एम्पियर करेन्ट सम्म देखाउन सक्यो तर जब मैले R2 रेजिस्टेन्स जोडे त्यति बेला धेरै रेजिस्टेन्स भयो थोरै एमाउन्ट अफ करेन्ट फ्लो हुने भयो हैन। त्यहाँ यो साइडबाट IS करेन्ट थोरै हुने जस्तो हुन्छ त्यसैगरी R3 जोडेपछि अझै थोरै हुन्छ। ठीक छ। सो त्यही भएर यसलाई चाहिँ मल्टी रेन्ज डायमिटर भन्यो। सो मल्टी रेन्ज डायमिटरमा हामीले R1 को भ्यालु कति भेट्यो 0.0100 धेरै जिरो को भयो क्या 1005 भयो एउटा 5 ओम। त्यसैगरी R2 को भ्यालु कति भयो 0.0905 ओम भयो। त्यसैगरी R3 को भ्यालु भनेको 0.9521 ओम चाहिँ R3 को भ्यालु हुन गयो। ठीक छ। सो यसरी हामीले यो भ्यालुजहरु क्याल्कुलेट गर्न सक्छौं। अब नेक्स्ट क्वेशन तिर जाउँ। यहाँनेरि के छ इन्टरनल रेजिस्टेन्स अफ मल्टी रेन्ज एमिटर इज शोन इन द डायग्राम। ठीक छ। एउटा मल्टी रेन्ज डायमिटर छ त्यसको चाहिँ इन्टरनल रेजिस्टेन्सहरु डायग्राममा देखाइएको छ। द ग्याल्भेनोमिटर हैज रेजिस्टेन्स अफ 20 ओम एन्ड गिव्स अ फुल स्केल डिफ्लेक्सन एन्ड करेन्ट अफ 5 एम्पियर पासेस थ्रु इट। फाइन्ड के छ त R1 R2 र R3 को भ्यालु भेट भनिरहेछ। सो यहाँनेरि एउटा मल्टी रेन्ज भोल्टमिटर छ र ग्याल्भेनोमिटरको आफ्नै रेजिस्टेन्स कति छ त 20 ओम छ र हामीले चाहिँ and gives a full scale deflection when a current of 5 milliampere passes through it हैन। सो यहाँनेरि हामीले के दियो भन्दा ग्याल्भेनोमिटरले फुल डिफ्लेक्सन कतिमा गर्छ 5 मिलिएम्पियर मा गर्छ 5 * 10 to the power -3 के छ एम्पियर भयो। त्यसैगरी इन्टरनल रेजिस्टेन्स कति छ त ग्याल्भेनोमिटरको भन्दा 20 ओम चाहिँ यसको इन्टरनल रेजिस्टेन्स छ हैन। IG पनि भेट्यो RG पनि भेट्यो। अब यहाँनेरि हामीले के क्याल्कुलेसन गर्नुपर्ने छ भन्दा R1 R2 R3 को भ्यालु कति हुन्छ भनेर क्याल्कुलेसन गर्नुपर्ने छ। सो पहिलो केस जुन R1 को छ यहाँनेरि के लेख्न सकिन्छ वी नो केस 1 केस 2 केस 3 नै गरौँ। सो केस 1 मा हामीले के गर्न सकिन्छ भने V = 1 भोल्ट भन्नुको मतलब के हो त 1 भोल्ट = 1 = के लेख्न सकिन्छ IG RG प्लस IG R1 लेख्न सकिन्छ। ठीक छ। यति लेख्न सकिन्छ। सो यहाँनेरि अब 1 = IG RG भने चाहिँ 5 * 10 to the power -3 * 20
प्लस 5 इन्टु 10 टु द पावर माइनस 3 R1 हुन्छ। सो यहाँनिर भ्यालु कति आयो त भन्दा 200 इज इक्वल्स टु यो 5 इन्टु 10 टु द पावर माइनस 3 लग्दाखेरि 20 प्लस R1 आयो। सो R1 को भ्यालु कति आयो 180 ओम आयो। ठिक छ, जस्ट के सोच्नु भन्दा तपाईले एउटा रेजिस्टेन्सलाई त्यहाँनेरि हेर्दै गइराख्नु भएको छ। ठिक छ, सो जब मैले R1 मात्रै जोड्छु, यसरी R1 मात्रै जोडे, R1 मात्रै जोड्दा चाहिँ यसले कति देखाउने रहेछ 1 भोल्ट देखाउने रहेछ। ठिक छ, 1 भोल्ट देखायो। अब सपोज सम्झिनुस् कि यो छैन, अब यो छैन अनि मैले अब यहाँ 10 भोल्ट मेजर गर्नुपर्ने छ भनेपछि के हुन्छ त केस 2 मा भोल्टेज भनेको कति छ 10 भोल्ट छ। सो 10 भोल्ट मेजर गर्नको लागि मैले के गर्नु पर्यो त यहाँ हेर्नुस्। अब यो भनेको R1, यो ग्याल्भेनोमिटरमा बगेको करेन्ट IG हो नि, यो चाहिँ R1 R2 मा पनि जाने भयो र IG RG प्लस IG R1 प्लस IG R2 भनेको के हुनु पर्यो त यहाँ 10 भोल्ट हुनु पर्यो नि। सो यहाँनेरि मैले के लेख्छु टोटल रेजिस्टेन्स X भनेर लेख्छु RG प्लस R1 प्लस R2 हुन्छ हैन, त्यो भनेको 200 प्लस R2 हुन जान्छ 180 प्लस 20। सो यहाँनेरि के लेख्न सकिन्छ 10 इज इक्वल्स टु IG 200 प्लस R2 लेख्न सकिन्छ। सो 10 इज इक्वल्स टु 5 इन्टु 10 टु द पावर माइनस 3 इन्टु 200 प्लस R2 भयो। यहाँनेरि कति हुन्छ त अब 5 टु जा 10 1000 भनेपछि 10 इज इक्वल्स टु 1 प्लस R2 होला हैन। यो भ्यालु भनेको चाहिँ यहाँनेरि लेख्नु पर्ने त। सो 10 छ, यता 200 छ, यो दुईटैमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यसो गरौँ न त, मैले यतापट्टि गरिनँ, अर्कोमा चाहिँ मल्टिप्लाई गर्न बिर्सिरहेछु। यतापट्टि 5 इन्टु 10 टु द पावर माइनस 3 लेखिदिन्छु हैन। 5 इन्टु 10 टु द पावर माइनस 3 भयो यहाँनिर 200 जस्ताको त्यस्तै छोडिदिए। सो यो भ्यालु भनेको 10 टु द पावर 4 भनेपछि यहाँनिर कति आयो 2000 आयो। 2000 इज इक्वल्स टु 200 प्लस R2 भयो। सो R2 को भ्यालु कति आउँछ यहाँ 1800 ओम आउँछ। ठिक छ, R2 को भ्यालु चाहिँ कति भयो त यहाँ 1800 ओम हामीले भेटिरहेछौँ। सो R2 को भ्यालु भेट्यौँ। अब केस 3 मा जाउँ। सो केस 3 मा के छ, अब तपाईले फिगर बनाउनु नै भएको होला। सो केस 3 मा भोल्टेज कति मेजर गर्नुपर्छ 100 भोल्ट मेजर गर्नुपर्ने छ। सो RX भनेको के हुन्छ RG प्लस R1 प्लस R2 प्लस R3 हुन्छ। ठिक छ, सो यो कति छ त 20 प्लस 180 प्लस 1800 प्लस R3 भनेको 2000 प्लस R3 भयो यहाँनेरि हैन। सो अब भोल्टेज भनेको के हुन्छ RX इन्टु IG हुन जान्छ। भोल्टेज भनेको कति छ 100 छ, 100 बाइ 5 इन्टु 10 टु द पावर माइनस 3 भयो। यहाँनेरि के छ यहाँनेरि हाम्रो रह्यो 2000 प्लस R3 रह्यो। सो यो भ्यालु कति आउँछ यहाँनेरि अब क्याल्कुलेट गरौँ त 10 टु द पावर माइनस 3 चाहिँ 10 टु द पावर 5 आयो। सो 20000 आउँछ होला है। 20000 इज इक्वल्स टु यहाँनेरि 2000 प्लस R3 आयो। सो R3 को भ्यालु कति हुन्छ 18000 हुन जान्छ। ठिक छ, सो जब मैले R3 को भ्यालु चाहिँ 18000 युज गर्छु, R3 को भ्यालु कति त 18000 युज गर्छु, यहाँनेरि R3 को भ्यालु 18000 युज गर्छु। सो तपाईले यहाँनेरि के सोच्नुस् भने मैले R1 जोडे सुरुमा, त्यसपछि यहाँनेरि R2 को लागि R1 प्लस R2 को पाथबाट जानु पर्यो। यही पाथबाट गएपछि त मैले R2 मेजर गर्न सक्छु त, अथवा यो भोल्टेज 10 भोल्ट मेजर गर्न सक्छु। यहाँनेरि X र यो बीच यसरी जोड्या हो नि त, मैले यहाँनेरि जोडिरहेको हुन्छु। त्यसैगरी अर्कोचोटि जोडे भने मैले यो र यो दुईटा जोडिरहेको हुन्छु हैन। यसरी जोड्दाखेरि अब यो सर्किट हेर्नु त ठ्याक्कै सिरिज सर्किटमा कन्भर्ट हुन्छ नि त। एउटा सिरिज सर्किटमा कन्भर्ट भयो जसरी हामीले यहाँनेरि काम गरे हो। ठिक छ, बुझ्नुभयो कसरी क्याल्कुलेसनहरु भयो। ठिक छ, ल काई प्रब्लम भयो भने सोध्नु होला है, बुझ्नु भएन भने। अर्को क्वेशन के छ भने अ ग्याल्भेनोमिटर अफ रेजिस्टेन्स 75 ओम क्यान मेजर अ करेन्ट अप टु 5 मिली एम्पियर भनेको छ। कन्भर्ट एन एमिटर रिडिङ अप टु 3 एम्पियर एन्ड भोल्टमिटर रिडिङ अप टु 5 भोल्ट भनेको छ। सो सुरुको केस हामीले सुरुमा के लेखौँ भन्दा ग्याल्भेनोमिटरको करेन्ट कति मेजर गर्न सक्छ म्याक्सिमम 5 मिली एम्पियर भनेको 5 इन्टु 10 टु द पावर माइनस 3 एम्पियर।
त्यसैगरी यसको रेजिस्टेन्स ग्याल्भेनोमिटरको रेजिस्टेन्स भनेको 75 ओमको रेजिस्टेन्स छ। सो पहिलो चाहिँ हाम्रो के छ भने हामीले एउटा एमिटर क्रिएट गर्नुपर्ने छ, ठीक छ। एमिटर रिडिङ अप टु 3 एम्पियर क्रिएट गर्नुपर्ने छ। सो एमिटर क्रिएट गर्न यहाँ ग्याल्भेनोमिटर भयो, त्यसपछि यतापट्टि एउटा मैले सन्ट राख्नुपर्ने हुन्छ, ठीक छ। यसरी मैले सन्ट राख्नुपर्ने हुन्छ। अब यहाँबाट बग्ने करेन्ट आइजी भनेको कति छ त 5 × 10⁻³ एम्पियर छ र यतापट्टि हेरौँ यहाँबाट आई अमाउन्ट अफ करेन्ट बग्छ, यताबाट आइएस जान्छ। यो सन्टको रेजिस्टेन्स हो। सो हामीले सन्टको रेजिस्टेन्स भेट्नु पर्यो जति बेला 3 एम्पियर करेन्ट बग्छ। अब यो दुईटा पोइन्टमा त के छ त भोल्टेज सेम छ। सो यहाँनिर के लेख्न सकिन्छ आइएस × यस भनेको चाहिँ आइजी × आरजी लेख्न सकिन्छ हैन। सो आइएस भनेको त के लेख्न सकिन्छ भन्दा आई छ भने आई माइनस आइजी भनेको आइएस हुन्छ, आई माइनस आइजी × यस। आइजी को भ्यालु 5 × 10⁻³ छ, आरजी को भ्यालु 75। सो यस इज इक्वल्स टु के भयो 5 × 10⁻³ × 75 डिवाइडेड बाई 3 एम्पियर माइनस 5 × 10⁻³ लेख्न सकिन्छ। सो यहाँनिर हाम्रो सन्टको भ्यालु कति आउने रहेछ त भन्दा 0.125 ओम निकाल्न सकिने रहेछ, ठीक छ। सन्टको भ्यालु जति बेला मैले 0.125 ओम युज गर्छु त्यसले चाहिँ एमिटर रिडिङ 3 एम्पियरसम्मको एमिटर रिडिङ त्यहाँबाट देखाउन मिल्ने रहेछ, ठीक छ। यति कुरा बुझ्यो। दोस्रोमा के छ हामीले भोल्ट मिटर रिडिङ अप टु 5 भोल्ट, भोल्ट मिटर रिडिङ अप टु 5 भोल्ट। अब ग्याल्भेनोमिटरलाई सुरुमा भोल्ट मिटरमा कन्भर्ट गर्नको लागि यो मैले यसरी यो ग्याल्भेनोमिटर हो, यसमा सिरिजमा एउटा हाई रेजिस्टेन्स जोडिदिन्छु, सपोज यसलाई आर भनेर लेखियो र यहाँबाट त आइजी अमाउन्ट अफ करेन्ट फ्लो भइरहेछ। यसले के भन्छ भने यो ग्याल्भेनोमिटरको डिफ्लेक्सन यस्तो हुनु पर्यो कि सपोज यहाँनिर मैले एउटा यसरी भोल्ट मिटर कनेक्ट गरेँ भने यसले भोल्ट मिटरले के देखाउनु पर्थ्यो 5 भोल्ट देखाउनु पर्थ्यो नि, ग्याल्भेनोमिटरको डिफ्लेक्सनले 5 भोल्ट देखाओस् भनेर भनिरहेछ। सो यहाँनिर के गर्न सकिन्छ 5 भोल्ट भने चाहिँ 5 इज इक्वल्स टु आइजी आरजी प्लस आइजी आर हुन्छ, किनभने सिरिजमा छ भने चाहिँ सेम अमाउन्ट अफ करेन्ट हुने भयो, ठीक छ। रेन्ज अफ भोल्ट मिटर भनेको 5 भोल्ट छ। सो यहाँनिर के लेख्न सकियो त भन्दा 5/5 × 10⁻³ मैले आइजीले यता कमन लगेर यतापट्टि लेख्दिएँ। आरजी भनेको कति छ हाम्रो 75 छ, 75 प्लस आर भयो यहाँनिर। सो आर को भ्यालु कति आउने रहेछ त 1000, यहाँनिर 1000 माइनस 75, 1000 माइनस 75 भनेको 925 ओम आउने रहेछ, ठीक छ। यो भनेको 5 क्यान्सल भयो, 1000 आयो, 1000 माइनस 75 इज इक्वल्स टु 925 ओम चाहिँ के भेट्यौँ त हामीले यसको भ्यालु भेट्न गयौँ, ठीक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। अ ग्याल्भेनोमिटर क्यान बियर म्याक्सिमम करेन्ट अफ 25 मिली एम्पियर एन्ड हैज रेजिस्टेन्स 5 ओम भनिरहेछ, ठीक छ। एउटा ग्याल्भेनोमिटर छ मसँग जसले चाहिँ म्याक्सिमम करेन्ट 25 मिली एम्पियर बियर गर्न सक्छ र यसको रेजिस्टेन्स भनेको 5 ओम छ। फाइन्ड द सुइटेबल रेजिस्टेन्स टु कन्भर्ट इन्टु अ भोल्टमिटर अफ रेन्ज 0.0 to 2 volts, एमिटर अफ रेन्ज 0 to 10 एम्पियर। सो यसले के गरेर चाहिँ क्वेसन अदला बदली गरिरहेछ, पहिले एमिटर सोध्थ्यो अहिले भोल्ट मिटर सोधिरहेछ। सो सोलुसनमा हामीले लेखौँ यहाँनिर करेन्ट भनेको ग्याल्भेनोमिटरबाट म्याक्सिमम बग्न सक्ने करेन्ट भनेको 25 मिली एम्पियर छ, यो भनेको 25 × 10⁻³ एम्पियर हुन्छ। त्यसैगरी ग्याल्भेनोमिटरको रेजिस्टेन्सलाई मैले के लेखेँ आरजी भनेर लेखेँ भने 5 ओम चाहिँ ग्याल्भेनोमिटरको रेजिस्टेन्स हुन्छ। सुरुमा अब हामीले यसलाई भोल्ट मिटर अफ रेन्ज 0 to 2 volts भनेर लेखेको छ, ठीक छ। सो 0.2 volts भनेपछि रेन्ज अफ भोल्टमिटर, रेन्ज अफ भोल्टमिटर, रेन्ज अफ भोल्टमिटर भनेको कति लेख्न पाइयो 5 भोल्ट लेख्न पायो, यसलाई v भनेर लेख्नु। सो यो मेरो ग्याल्भेनोमिटर भयो, यहाँनिर एउटा सर्टेन यस्तो रेजिस्टेन्स कनेक्ट गर्नु पर्यो ताकि यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन गर्दाखेरि यहाँनिर एउटा भोल्टमिटर नै राखेर मेजर गर्दाखेरि 2 volts सरी 5 volts 2 volts हो, सरी यहाँनिर 2 volts हो है, यो भनेको 2 volts हो, यो 2 volts भयो। सो यस्तो खालको देखाउँछ, यो भ्यालुलाई x भनेर मान्यो हामीले, ठीक छ। सो लेट x बी रेजिस्टेन्स टु बी कनेक्टेड इन सिरिज विथ ग्याल्भेनोमिटर भनेर लेख्न सकिन्छ, ठीक छ।
लेट एक्स बी कनेक्टेड इन सिरिज विथ ग्याल्भेनोमिटर भनेर लेख्यो भने के हुन्छ 2 इज इक्वल्स टु आइजी जी प्लस एक्स लेख्न सकिन्छ। सो यहाँनिर 2/25 × 10⁻³ इज इक्वल्स टु जी भनेको कति छ हाम्रो 5 + x छ। सो माथि 1000 गयो 1000 25 4 जा 140 80 आउँछ यहाँ 5 + x और x को भ्यालु कति आउँछ 75 ओम आउँछ। ठीक छ। सो हामीले 75 ओम कनेक्ट गर्यौं ग्याल्भेनोमिटरको सिरिजमा भने यसले चाहिँ एउटा भोल्ट मिटरको रूपमा काम गर्ने रहेछ जसले भ्यालु 0 to 2 भोल्ट्सको बीचमा देखाउने रहेछ। ठीक छ। नेक्स्ट मा के छ एमिटर अफ रेंज 0 to 10 एम्पियर। ठीक छ। एमिटर अफ रेंज के त 0 to 10 एम्पियर भनेको छ। सो यहाँनिर म्याक्सिमम करेन्ट कति फ्लो हुने रहेछ भन्दा 10 एम्पियर फ्लो हुने रहेछ हैन। सो यो एउटा ग्याल्भेनोमिटर भयो। यहाँनिर मैले एउटा सन्ट जोड्नु पर्यो। ठीक छ। सो यहाँबाट बग्ने करेन्ट आई भयो यताबाट आइजी हुने भयो र यहाँबाट आई माइनस आइजी लेख्न सकिन्छ सिधै। सो यो सन्ट भयो। अब यो दुईटा पोइन्ट बीच के छ त सेम भोल्टेज हुन्छ। सेम भोल्टेज भइसकेपछि हामीले सपोज गरौँ let S be value of resistance to be shunted with galvanometer। ठीक छ। let S be value of resistance to be shunted with galvanometer भनेर लेख्न सकिन्छ। सो अब यहाँनिर IGRG is equals to I minus IG into S हुन्छ। दुईटा पोइन्टको भोल्टेज सेम। IG को भ्यालु कति छ 25 × 10⁻³ into RG को भ्यालु 5 आई को भ्यालु कति छ 10 एम्पियर छ 25 × 10⁻³ यहाँनिर सन्ट भयो। सो अब सन्ट को भ्यालु कति आउँछ होला त्यहाँ 0.125 हुन्छ। यो 25 5 छ 125 यति भ्यालु आयो र यहाँनिर 0.025 भने चाहिँ यहाँनिर 10 - 25 × 10⁻³ लेख्यो भने s को भ्यालु कति आयो 1.25 × 10⁻² ओम आयो। सो जति बेला मैले यति लेख्छु जति बेला मैले यति सन्ट गर्छु यहाँनिर यो ग्याल्भेनोमिटरसँग यति सन्ट गर्छु त्यति बेला यसले के दिन्छ त मलाई 0 to 10 एम्पियर रेन्ज भएको एउटा एमिटर दिन्छ। प्यारललमा राखे एमिटर दिन्छ सिरिजमा राखे भोल्ट मिटर दिन्छ एउटा सर्टेन रेन्जको। ठीक छ। सो यति पनि भयो। अब त्यसपछि सो यहाँनिर क्वेशन के छ भने सर्किट ह्याभिङ टु प्यारलल रेजिस्टर्स 3 ohm and 6 ohm in series with 8 ohm resistor is connected to a battery of EMF 24 volt and internal resistance R. The current flowing is 3 ohm resistor is the current flowing in the 3 ohm resistor is then 0.8 ampere. Calculate current in 6 ohm resistor, internal resistance R and terminal PD पनि भनेको छ। सो एक्चुअली यसको कुराहरु फिगरेटिभली हेरौं। A circuit having two parallel resistors. सपोज यहाँनिर यसरी दुईटा प्यारलल रेजिस्टरहरु छन् अरे। ठीक छ। यहाँनिर मैले यसरी दुईटा प्यारलल रेजिस्टरहरु बनाए र यो चाहिँ एउटै पोइन्टमा यसरी कनेक्टेड हुनु पर्यो। ठीक छ। यसको भ्यालु एउटाको भ्यालु 3 ओम छ अर्कोको भ्यालु के छ 6 ओम छ हैन। इज कनेक्टेड इज अब यो चाहिँ के छ टु प्यारलल रेजिस्टर्स 3 ओम एन्ड 6 ओम इन सिरिज विथ 8 ओम। सो यो चाहिँ के छ त एउटा 8 ओम को रेजिस्टर सँग यहाँनिर यसरी सिरिजमा छ। इज कनेक्टेड टु अ ब्याट्री अफ 24 भोल्ट हैन। यिनीहरु चाहिँ के छ त एउटा 24 भोल्ट भएको ब्याट्री सँग कनेक्टेड छन् र यसको आफ्नै इन्टरनल रेजिस्टेन्स पनि छ। ठीक छ। आफ्नो इन्टरनल रेजिस्टेन्स कति छ त R छ अरे। ठीक छ। यसको EMF E छ है। अब 3 ओम मा बगिरहेको करेन्ट भनेको चाहिँ 0.8 एम्पियर करेन्ट बगिरहेको छ अरे। अब 6 ओम रेजिस्टरमा कति करेन्ट बगिरहेको छ त्यो कुरा भेट्नु पर्ने भयो। त्यसैगरी इन्टरनल रेजिस्टेन्स एन्ड टर्मिनल पीडी अफ ब्याट्री भनेर भनेको छ। ठीक छ। अब डिस्चार्जिङको कन्डिसन छ। सो V = E - I यहाँ माथिको R हुन्छ। सो ठीक छ ल यति कुराहरु भयो। यहाँ माथिबाट 0.8 एम्पियर करेन्ट बगिरहेछ। ठीक छ। अब एकदमै सिम्पल छ कुरा मजाले हेर्दै जानु होला। सो यहाँनिरबाट भ्यालुहरु त सायद लेख्नु पर्दैन होला है। मैले भ्यालुजहरु लेखिने म तपाईलाई कन्सेप्ट एकदम क्लियर गराइन्छु हेर्नु है। अब यो दुईटा पोइन्टमा के छ प्यारललमा कनेक्टेड छ। यो जुन सर्किट छ 3 र 6 ओम प्यारललमा कनेक्टेड छ भनेपछि यिनीहरुको बीच पोटेन्शियल के हुन्छ त सेम हुन्छ। ठीक छ। सपोज मैले यसमा बग्ने करेन्टलाई I1 भनेर लिए यसमा बग्ने करेन्टलाई I1 भनेर लिए भने यो दुईटा पोइन्ट बीचको भोल्टेज सेम छ। भोल्टेज सेम हुनुको मतलब के हो 0.8 × 3 = I1 × 6 हुनु हो
हैन, किनभने यसले यहाँ यसको भोल्टेज दियो हैन, भोल्टेज सेम हुन्छ। सो I1 को भ्यालु के हुन्छ 3 भनेको 2.4/6 भनेको 0.4 एम्पियर हुने रहेछ। सो यहाँनेरिबाट 0.4 एम्पियर करेन्ट बग्ने रहेछ। ठीक छ, यति कुरा भेटियो। 0.4 एम्पियर करेन्ट बग्ने रहेछ किनभने यो दुईटा पोइन्ट बीचको भोल्टेज सेम हुन्छ। भोल्टेज सेम भइसकेपछि त यो दुईटा रेजिस्टेन्सको भोल्टेज पनि सेम हुनु पर्यो र करेन्ट भेटियो। अब यहाँनेरि के हुन्छ कसरी सोच्न सकियो, सपोज यहाँबाट एउटा करेन्ट गयो, ठुलो करेन्ट, मैले यसलाई I भनेर लेखेँ। यो करेन्ट चाहिँ 0.8 र I1 मा डिभाइड हुने भयो हैन, र फेरि यहाँ गएर त के हुन जान्छ, यो 0.8 र I1 को सम भरे निक्लिन्छ। सो टोटल करेन्ट इन सर्किट कति रहेछ, टोटल करेन्ट इन सर्किट भनेको कति हुँदो रहेछ भन्दा I1 प्लस 0.8 भनेको यहाँनेरि 1.2 एम्पियर हुने रहेछ हैन, किनभने यो I1 नै डिभाइड भएर 0.8 र 0.4 भयो, फेरि यहाँ चाहिँ यति फ्लो हुने भयो कुरा, यो यति कुरा ठीक छ। सो करेन्ट इन 6 ओम रेजिस्टर भनेको कति हुने रहेछ 0.4 एम्पियर हामीले भेट्यौं हैन। सो 1.2 एम्पियर चाहिँ टोटल करेन्ट हुँदो रहेछ। तपाईले के कन्सेप्ट पनि लाउन सक्नुहुन्छ भन्दाखेरि अब ठीक छ, यो कन्सेप्टै ठिक होला, अर्को कन्सेप्ट सायद अलि कन्फ्युजिङ हुन सक्छ। नभए तपाईहरुले चाहिँ 3 ओम 6 ओमलाई जोड्ने, 3 ओम 6 ओमलाई जोडेर टोटल रेजिस्टेन्स भेट्ने, 8 ओम सँग जोड्ने हैन, यसरी पनि गर्न सकिन्छ। सो त्यो कन्सेप्ट छोड्दिउँ, जस यसरी हामीले गर्यौं। अब 3 ओम र 6 ओमलाई जोड्दाखेरि मैले R1/RT भनेर लेखेँ यसलाई। ठीक छ, म कन्सेप्ट दिइरहेको छु तपाईहरुलाई कसरी गर्न सकिन्छ भनेर। 1/3 प्लस 1/6 भयो, यो भनेको 3/6 हुन्छ, 1/3 भयो भनेको RT को भ्यालु 3 ओम भयो। सो यो दुईटा रेजिस्टेन्सको के छ त भ्यालु भनेको 3 ओम भयो। देयरफोर टोटल रेजिस्टेन्स R लियो भने के हुन्छ त 3 + 8 भनेको सरी 3/6 भनेको चाहिँ 1/2 छ यहाँनेरि है, 1/2 छ। सो यो भ्यालु 2 भयो, यहाँनेरि 2 + 8 भनेको 10 ओम हुन्छ हैन। अब टोटल रेजिस्टेन्स भनेको 10 ओम भयो यहाँनेरि। सो टोटल रेजिस्टेन्स त्यतिको भ्यालु 10 ओम भयो र अब हामीले के लेख्न सक्छौं E = I * R + स्मल r लेख्न सकिन्छ, किनभने यो रेजिस्टेन्स छ नि जुन इन्टरनल रेजिस्टेन्स त्यो पनि सिरिजमा जोडिएको छ योसँग हैन, सिरिजमा जोडिएपछि त हामीले त्यो लेख्नै पर्यो। सो यहाँनेरि E को भ्यालु कति छ हाम्रो, E को भ्यालु 24 छ र I भनेको कति छ यहाँनेरि 1.2 छ, R भनेको 10 छ, यहाँनेरि R छ। सो यो भ्यालु कति आउँछ त R = अब 1.2 24 भनेपछि 20 आउँछ, 20 - 10 भनेको 10 ओम आयो। सो इन्टरनल रेजिस्टेन्स भनेको कति आयो त 10 ओम आयो। अब हामीले टर्मिनल PD भेट्नु पर्ने छ, लास्टली टर्मिनल PD भेट्नु पर्ने छ। टर्मिनल PD अथवा V भनेको के हुन्छ टोटल EMF माइनस करेन्ट इन्टु इन्टरनल रेजिस्टेन्स हुन्छ। सो यो भनेको 24 - 1.2 * 10 भनेको कति आउँछ 12 भोल्ट चाहिँ हाम्रो टर्मिनल PD आउँछ। अथवा तपाईहरुले चाहिँ के पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ भने ठ्याक्कै यसको भ्यालु घटाइदिने मात्रै हो के, हामीले चाहिँ इन्टरनल रेजिस्टेन्स बाहेक कति करेन्ट बाहिर बगिरहेको छ भन्ने कुरा भेट्नु नै के हुन्छ त त्यसले हामीलाई टर्मिनल PD दिन्छ। ठीक छ, इन्टरनल रेजिस्टेन्स बाहेक अरु रेजिस्टेन्समा हुने भोल्टेजलाई चाहिँ टर्मिनल PD भनेर लेख्न सकिन्छ। ठीक छ, अब अर्को एउटा नेक्स्ट क्वेशन हेरौं। अ ब्याट्री ड्राइभ्स अ करेन्ट 1 एम्पियर राउन्ड अ सर्किट consisting of 2 resistors connected in parallel. When the resistors are connected in series, current is 0.4 ampere. Calculate EMF of battery and internal resistance. So मसँग दुईटा रेजिस्टेन्स छ अरे, सपोज सुरुमा चाहिँ EMF battery and internal resistance of cell क्याल्कुलेट गर्न लाग्छ। So a battery drives current of 1 ampere. Suppose 1 ampere current दिन्छ अरे यसले अफ टु 2 ओम रेजिस्टर्स, दुईटा 2 ओम को रेजिस्टर्सहरु छ, त्यहाँनेरि एउटा ब्याट्रीले के गर्ने रहेछ एउटा 1 एम्पियर को करेन्ट दिने रहेछ। जति बेला मैले यो दुईटालाई सिरिजमा कन्भर्ट गर्छु, सपोज अब मैले यो दुईटा 2 ओमलाई सिरिजमा कन्भर्ट गरे, यहाँनेरि यसरी जोडिएको छ भने त्यति बेला चाहिँ कति करेन्ट हुँदो रहेछ भन्दा 0.4 एम्पियर को करेन्ट हुँदो रहेछ। सो पहिलो कुरा त EMF अफ ब्याट्री भेट्नु पर्यो, त्यसपछि इन्टरनल रेजिस्टेन्स भेट्नु पर्यो। सो यहाँनेरि एउटा इन्टरनल रेजिस्टेन्स पनि हामीले जोड्नु पर्ने रहेछ।
ठिक छ। सो यहाँनिर एउटा यसरी इन्टरनल रेजिस्टेन्स जोडियो, यहाँनिर पनि एउटा सर्टेन इन्टरनल रेजिस्टेन्स जोड्नु भयो है। सो यहाँनिर मैले एउटा सर्टेन अर्को इन्टरनल रेजिस्टेन्स जोडेँ, यो 2 ओम छ, यो 2 ओम छ, यो स्मल आर हो, यो स्मल आर हो। सपोज इएमएफ लाई ई भनेर लेखौँ, यसलाई पनि ई भनेर मैले नाम दिएँ अरे। ठिक छ। सो सोलुसनमा हामीले के लेख्न सक्छौँ हेर्नु त, यहाँनिर 1 एम्पियर करेन्ट बग्ने रहेछ हैन। सो 2 र 2 ओम जोड्नु भनेको त कति हुन्छ प्यारललमा 1/2 1/2 भने चाहिँ 1 हुन्छ। सो 1 बाई सपोज प्यारललको केस गरिरहेछ है, प्यारललमा के छ, इन प्यारलल सपोज 1 बाई आरटी भनेको 1/2 प्लस 1/2 हुन्छ, यो भनेको 2/2 भनेको 1 आउँछ। सो आरटी को भ्यालु 1 ओम आयो। अब यहाँनिर टोटल रेजिस्टेन्स म प्यारललको कुरा गर्दैछु है, आरटी प्लस आर हुन्छ। सो 1 प्लस आर हुने रहेछ। सो यहाँ के लेख्न सकिन्छ, ई भनेको के लेख्न सकिन्छ, हाम्रो करेन्ट त 1 एम्पियर फ्लो भइरहेछ टोटल करेन्ट। सो आई इन्टु 1 प्लस आर लेख्न सकिन्छ। ई भनेको के भयो त, यहाँ 1 प्लस आर भयो, यसलाई इक्वेसन 1 भनेर नाम दियौँ। ठिक छ। यो भनेको प्यारललको कन्डिसन, यो पहिलो फिगरको कन्डिसन अनुसार हामीले यति भ्यालु निकाल्यौँ। अब सिरिजमा हेरौँ है, सिरिजमा के छ त, यहाँनिर 0.4 एम्पियर करेन्ट बग्दो रहेछ। सो ई इज इक्वल्स टु के लेख्न सकिन्छ, 0.4 2 प्लस आर भनेर लेख्न सकिन्छ। सबैबाट सेम एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ। सो यति गरिसकेपछि ई भनेको कति भयो त, 0.4 4 प्लस आर हुने भयो। सो यो भ्यालु यसलाई 2 भनेर लेखेँ, यो 2 लाई मैले 1 मा पुट गरेँ भने 0.4 4 प्लस आर इज इक्वल्स टु 1 प्लस आर लेख्न सकिन्छ। और 1.6 प्लस 0.4 आर इज इक्वल्स टु 1 प्लस आर भने चाहिँ 1.6 भनेपछि यहाँनिर 0.6 आउँछ, यतापट्टि पनि 0.6 आर आउँछ। सो इन्टरनल रेजिस्टेन्स भनेको 1 ओम हुने रहेछ। ठिक छ। यसरी तपाईहरुले इन्टरनल रेजिस्टेन्स भेट्न सक्नुहुन्छ। इन्टरनल रेजिस्टेन्स 1 ओम भेट्नुभयो भने चाहिँ ई को भ्यालु के हुन्छ, 1 प्लस 1 भनेको 2 भोल्ट हुन्छ। सो टोटल इएमएफ भनेको 2 भोल्ट हुने रहेछ र हाम्रो रेजिस्टेन्स जुन छ यो रेजिस्टेन्सको भ्यालु चाहिँ 1 ओम हुने रहेछ। ठिक छ। यसरी तपाईहरुले यो क्याल्कुलेसन पनि गर्न सक्नुहुन्छ है। ल आजको लागि हामी यति नै गर्छौं। सो कतै कुनै ठाउँमा क्वेशन भए बुझ्नु भएन भने हामीलाई सोध्नु होला। ठिक छ। हामीलाई कन्ट्याक्ट गर्नु होला ताकि हामी तपाईहरुलाई त्यहाँनेरि हेल्प गर्न सकौं है। ठिक छ। सो ह्यापी लर्निङ। कुनै ठाउँमा प्रब्लम भए सोध्नु होला।